नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी एकजना यस्ता पात्र जो राजनीतिमा स्वाभाविक मानिनुहुन्छ, तर आजको विषय चाहिँ तपाईका लागि पनि फरक र उहाँले आफ्नो आलेख, अध्ययन र अनुसन्धानका हिसाबबाट पनि निकै फरक विषयमा हामी कुराकानी गर्छौं। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य हुनुहुन्छ। त्यतिबेला नेकपा एमाले हुँदा महासचिवको उम्मेदवार हुनुहुन्थ्यो, केही मतले पराजित हुनुभयो र स्थायी समितिको सदस्य हुनुहुन्छ। राज्य सञ्चालनका हिसाबबाट उहाँ चितवनबाट यतिबेला संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। अर्थमन्त्रीका रूपमा सफल पहिचान बनाइसक्नु भएको छ। उहाँ अर्थमन्त्री बन्नु अगाडि कतिपय मानिसहरूको टिप्पणी थियो के नेकपा एमाले भित्र अर्थशास्त्र जानेका मान्छेहरू नै छैनन् अनि सुरेन्द्र पाण्डेलाई अर्थमन्त्री बनाइयो। तर उहाँले जसरी अर्थ मन्त्रालय हाँक्नुभयो या अर्थमन्त्रीबाट बिदा भइसके पछाडि यो बीचमा अर्थशास्त्रका सूचकहरूसँग आफूलाई जसरी सुसूचित बनाउनु भयो, एउटा सफल अर्थमन्त्री र सफल अर्थशास्त्रीको जो परिभाषा जानेका हिसाबबाट बनाउने र अध्ययन अनौपचारिक अध्ययनका हिसाबबाट बनाउने हो भने त्यो ठाउँमा पनि आफूलाई अब्बल साबित गर्नुभएको छ। तर आज सुरेन्द्र पाण्डेसँग हामी राजनीतिको दाउपेचको कुरा पनि गर्दैनौँ। को मन्त्री बन्दैछन् अब र को निकालिँदैछन् मन्त्रालयबाट भन्ने कुरा पनि गर्दैनौँ। आज कुराकानी गर्छौँ प्रविधिले, आज जो प्रकारको प्रविधि विकास भएको छ, यो प्रविधिले हामीलाई कता लैजाँदैछ? के मुलुकहरू विकासको चरणमा जाँदैछन्, समृद्धिको चरणमा जाँदैछन्? मङ्गल ग्रहमा आधिपत्य जमाउनेदेखि लिएर चन्द्रमामा घर बनाउनेसम्मका कुरा, अनि केही प्रविधिका कम्पनीहरूले आजको दिनमा तेलका कम्पनीदेखि लिएर ठुल्ठुला कम्पनीहरूलाई सम्पत्तिमा जित्ने कुरा, विश्वका सबै मानिसहरूसँग भएको भन्दा केही हजार मानिससँग भएको सम्पत्ति धेरै हुने कुरा, यो बीचमा तपाईले फेसबुक या अन्य सामाजिक सञ्जालमा राखेको तपाईको व्यक्तिगत विषय कोही कम्पनीले उसको नाफाका लागि प्रयोग गर्ने विषय, यो जम्मै विषयले पनि मलाई सुरेन्द्र पाण्डेले अनौपचारिक कुराकानीमा एउटा शब्द उहाँको आफ्नै जन्मथलोतिरको मान्छेले भनेको भनेर सुनाउनु भएको थियो। अब त हामी त्यो चरणमा हिजोको दिनमा चेपाङ भन्यो, राउटे भन्यो भने हामी उहाँहरूलाई चाहिँ अलिकति पछिल्लो समुदायमा परेको सीमान्तकृत समुदाय भन्थ्यौँ। झन्डै विश्व मानव समुदाय नै त्यतै जाँदै गरे हो त भनेर प्रश्न सोधेको विषयदेखि लिएर मार्क्स यति बेला भएको भए उहाँ दास क्यापिटलका ती भोल्युम लेखेर बस्नुहुन्थ्यो या फरक कोणबाट लेख्नुहुन्थ्यो। यो विषयमा पनि हामी कुराकानी गर्दैथ्यौँ। आज डाटा प्रभुत्ववादको कुराकानी गर्छौँ विश्वमा सुरेन्द्र पाण्डेसँग। सुरेन्द्रजी, स्वागत छ कार्यक्रममा। सुरेन्द्रजी, मलाई लाग्छ उहाँसँग हामी सम्पर्कको प्रयासमा छौँ, उहाँसँग कुराकानीको प्रयासमा छौँ। आज कुराकानी गर्न खोजेको डाटा प्रभुत्ववादले विश्वलाई कसरी गाँजेको छ भन्ने कुरा। तपाईले एप्पलको कुरा गर्नुभयो भने, अल्फाबेटको कुरा गर्नुभयो भने, फेसबुकको कुरा गर्नुभयो भने, टेन्सेन्टको कुरा गर्नुभयो भने, अलिबाबाको कुरा गर्नुभयो भने, उनीहरूको सम्पत्ति अन्य धेरै कम्पनीहरूभन्दा धेरै छ। आज प्रविधिले जो प्रकारको विकास गरेको छ, कतिपयले भनेका छन् सन् 2030 पछाडि कम्तीमा पनि मानिसले रोजगारीका थप अवसरहरू गुमाउँदै जानेछ। किनभने अब प्रविधि यसरी विकास भएको छ, कम्प्युटर यसरी विकास भएको छ, चिप्स यसरी विकास भएको छ, मान्छेको भावना समेत बुझ्न सक्ने, मान्छेको बोली चिन्न सक्ने, मान्छेले दिएको सबै प्रकारका आदेश त्यो पनि निरन्तर रूपमा नथाकिकन गर्न सक्ने प्रकारको प्रविधि विकास भइसकेको छ। पछिल्लो दिनमा तपाईँ एआई को कुरा गर्नुभयो, यो आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुभयो भने त्यसले विश्वलाई अर्को चरणबाट, अर्को कोणबाट विश्लेषण गर्ने ठाउँ स्थापित गरिसकेको छ। यसै गरी कम्प्युटर आजको दिनमा जुन गतिमा चल्ने भएको छ, डाटा आज जुन ठाउँमा पुगेको छ, जस्तै सुरेन्द्र पाण्डेकै आलेखलाई सापट लिएर कुराकानी गर्ने हो भने आजको दिनमा अटोमेसनको जुन समय सुरु भएको छ, आजको दिनमा दोस्रो मेसिन गनको युग सुरु भएको छ भनिएको छ। चौथो औद्योगिक क्रान्ति अर्थात् अहिले चाहिँ फोर्थ इन्डस्ट्रियल रेभोल्युसन चाहिँ साँच्चै नै कम्प्युटरका माध्यमबाट हुँदैछ हामीले भनिएको छ। यो सबै प्रविधि जो मान्छेले बनाएको थियो, खोजले बनाएको थियो, अनुसन्धानले बनाएको थियो, विज्ञानले बनाएको थियो, त्यो आज मान्छेका लागि परिपूरक गर्ने, मान्छेको जीवन सजिलो बनाउने भन्दा पनि मान्छेलाई विच्छेदीकरण गरिदिने या मान्छेलाई उसका विभिन्न अवसरबाट टाढा पुर्याइदिने ठाउँसम्म पनि पुगेको परिवेश छ। यिनै अवस्थाका विषयमा आज हामीले कुराकानी गर्न खोजेका छौँ। धनीहरू थप धनी भएर जाने, गरिबहरू
मुलुकहरू थप गरिब भएर जाने अवस्था, नेपाल जस्ता जुन मुलुकहरू विकासशील राष्ट्रहरू छन् जसले प्रविधिलाई साँच्चै नै उच्चतम तहबाट प्रयोग गर्न सकिरहेका छैनन्, ती मुलुकहरूको अवस्थाको विषय पनि बडो महत्त्वपूर्ण छ। आज बिग डाटाको जुन अवस्था सृजना भएको छ, यो बिग डाटा जसरी नाफाका लागि प्रयोग गर्ने अवस्था सृजना भएको छ, एप्स बिक्री गरेर करोडौँ र अर्बौँ डलर कमाउने अवस्था सृजना भएको छ, यो सबै समयमा कर्पोरेट तन्त्र कसरी गएको छ, सर्भिलेन्स पुँजीवाद के बनिरहेको छ, आज हामीले यही विषयमा कुराकानी गर्न खोजेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्छ, पूर्व अर्थमन्त्री हुनुहुन्छ सुरेन्द्र पाण्डे यति बेला हामीसँग हुनुहुन्छ। सुरेन्द्रजी, स्वागत छ कार्यक्रममा। आज तपाईसँग राजनीतिको दाउपेच, को मन्त्री बन्ला को बन्दैन होला, या नेपालकै अर्थतन्त्र पनि कहाँ पुग्छ होला, या नेकपाभित्रको विवाद यो साँच्चै कृत्रिम रूपमा सल्टिएको कि सधैँका लागि यी विषयमा नजाने भनेको छु। आज तपाईँले एउटा विषय जसरी फ्लोर गर्नुभएको छ, तपाईँको एउटा आलेख पनि सार्वजनिक भएको छ, प्रविधिको विकासले मान्छेलाई सजिलोभन्दा अप्ठ्यारो बनायो कि क्यारे, विश्वस्तभन्दा आशंकित बनायो कि क्यारे, धनी र गरिबको बिचमा झन् फरक पनि बढायो क्यारे, यो लेखले भन्न खोजेको के थियो? होइन, मैले यसमा के भनेको छु भने पहिलो कुरा त 18औं र 19औं शताब्दीको चाहिँ क्यापिटलिजम चाहिँ खास गरी 1760 देखि 1830 को पहिलो औद्योगिक क्रान्ति भन्ने गरिन्छ र त्यसपछि फेरि 1870 देखि 1914 को अल्पकाल मानिन्छ। यो दुईटा औद्योगिक क्रान्तिहरूले मूलतः के गरेका थियो भने पहिलो औद्योगिक क्रान्तिको कालमा बाष्प इन्जिनको आविष्कार भइसकेपछि वस्तुहरू चाहिँ एकदमै गणितीय हिसाबले, ज्यामितीय हिसाबले चाहिँ वृद्धि हुन थाल्यो र वस्तु उत्पादन गरेर वस्तु बेच्ने त्यस बेलाको पुँजीवादको मूल चरित्र थियो र त्यसबाट मुनाफा कमाउने चरित्र थियो। 20औं शताब्दीको प्रारम्भदेखि नै 18औं शताब्दीको अन्त र 20औं शताब्दीको प्रारम्भबाट त्यो पुँजीवादले के गर्न थाल्यो भने पैसा लिएर चाहिँ बाहिर जाने, निर्यात गर्न थाले पैसाको वस्तुको सट्टामा, अनि विभिन्न चाहिँ तेस्रो विश्वका देशहरूमा, अरू देशहरूमा गएर त्यही उत्पादन गर्ने, त्यही बिक्री गर्ने, ती व्यापार भयो, तीको कच्चा पदार्थ प्रयोग गर्ने र फेरि पैसा बोकेर फर्किने, जसलाई फाइनान्स क्यापिटल अथवा वित्तीय अर्थतन्त्र चाहिँ बैंक र वित्त संस्थाको चाहिँ भूमिका चाहिँ एकदमै निर्णायक भएर आयो र वित्तीय अल्पतन्त्र, फाइनान्सियल ओलिगार्ची भन्छ, केही मुठीभर चाहिँ के भने वित्त चाहिँ क्षेत्रका मालिकहरूको चाहिँ हातमा चाहिँ धन थुप्रियो। अब यो 21औं शताब्दी सँगसँगै अब त्यो रूप चाहिँ विकसित भएर अहिले डेटा क्यापिटलिजममा पुगेको छ, जहाँ व्यक्तिका र सबै डेटाहरूलाई चाहिँ सार्वजनिक डेटाहरूलाई चाहिँ केही कम्पनीहरूको हातमा चाहिँ अब उनीहरूको उसमा चाहिँ जम्मा हुन्छ र त्यो डेटाको विश्लेषण गरेर डेटा बिक्री गरेर कमाउने चाहिँ नयाँ जेनेरेसन आयो र यसलाई नलेज क्यापिटलिजम पनि भन्न सकिन्छ। र यो विगतमा भन्दा यो धेरै यसले चाहिँ गरिबी र असमानता अथवा धनी र गरिबको बिचको चाहिँ देशको बिचको चाहिँ खाडल पनि यसले बढाउनेछ र अबको चाहिँ यसले होल समग्र चाहिँ के भने सामाजिक व्यवस्थादेखि अरू धेरै कुरामा चाहिँ यो क्यापिटलिजमले प्रभाव पार्ने देखिन्छ। त्यसनाले पनि त्यो कुरालाई मैले चाहिँ मेरो लेखमा चाहिँ अबको दुनियाँ चाहिँ यो डाटा प्रभुत्ववाद मुनि छ है, डाटाको प्रभुत्व चाहिँ अब दुनियाँले चाहिँ सामना गर्छ भन्ने कुराको उल्लेख मैले चाहिँ आफ्नो लेखमा गरेको छु। जस्तै डाटा प्रभुत्ववादको कुरा गर्दै गर्दा या डाटा पुँजीवादको कुरा भनौँ या डाटालाई प्रयोग गरेर धनी हुने जुन गति तीव्रताका साथ अगाडि बढ्या छ, आजको दिनमा तपाईँ तेल कम्पनीको कुरा गरौँ या अरू उत्पादन कम्पनी भन्दा पनि डाटाको व्यापार गर्नेहरू धनी हुने र उनीहरूले अर्बौँ पैसा कमाउने जुन अवस्था सृजना भएको छ, यसले पनि गरिब र धनीको खाडल त बढाएरै लग्यो नि, होइन त? के भन्नुभयो? यसले पनि त गरिब र धनीको बिचको खाडल त बढाउँदै लग्यो नि। एकदमै। अहिले तपाईँलाई म एउटा सानो चाहिँ पिक्चर दिन चाहन्छु। यसै वर्षको 2020 को मार्केट क्यापिटलाइजेसन, उनीहरूको बजारमा पुँजीकरण गर्दाखेरिमा उनीहरूको सेयर भ्यालुको आधारमा गरिएको मूल्याङ्कन हेर्दाखेरिमा चाहिँ एप्पलको 1576 अरब डलर, एमाजोनको छ 1433 अरब अमेरिकन डलर, अल्फाबेट गुगलको 980 अमेरिकन डलर छ, फेसबुकको 676, टेन्सेन्टको 621, अलिबाबाको 580, यसरी 7वटा कम्पनी 1 देखि 7औं नम्बरमा छन्। यी सबै चाहिँ के भने टेक जाइन्टहरू हुन्। यो आइटीमा काम गर्ने, टेक्नोलोजीका काम गर्ने चाहिँ के भने कम्पनीजहरू हुन् र 4वटा चाहिँ अमेरिकाका छन्, 3टा चाहिँ चाइनाका छन्। यसरी विश्वका यी 7वटा कम्पनीको चाहिँ सम्पत्ति तपाईँ जोड्नुहुन्छ भने 100वटा देशभन्दा बढीको चाहिँ कमाइ चाहिँ यिनीहरूको हातमा छ।
त्यस हुनाले पनि यसको अन्तर तपाईँ चाहिँ स्वाभाविक रूपमा चाहिँ के भने आकलन गर्न सक्नुहुन्छ धनी र गरिबको बिचको, धनी र गरिब देशको। अझ यो त कम्पनी भए, यो त देशभन्दा पनि ठुला छन्। एउटा कम्पनी कैयौँ देशको सम्पत्ति धनभन्दा पनि धेरै ठुलो छ। त्यस हुनाले पनि यसको चाहिँ अन्तर कति हुन्छ यो स्वत अनुमान गर्न सकिन्छ। तर तपाईँले भन्दै गर्दाखेरिमा यिनीहरूले गरिरहेको व्यापार चाहिँ अहिले पनि कुराकानी गऱ्यौँ, तपाईँले लेखमा पनि सोसना जुबोफको कुरा गर्नुभएको छ। उनीहरूले चाहिँ यस्तो आर्थिक प्रणाली बनाछन् जसमा निजी डाटालाई नाफाको उद्देश्यले वस्तुका रूपमा किनबेच गरिदिन्छन्, अर्थात् व्यक्तिको निजी डाटा पनि सुरक्षित छैन, उनीहरूले व्यापारका लागि त्यसलाई कुनै न कुनै बेलामा प्रयोग गरिदिन्छन्। यो त खतरनाक कुरा भयो नि। निश्चित रूपमा यो मैले त्यतिकै काल्पनिक कुरा गरेको होइन, म तपाईँलाई त्यसका केही तथ्यहरू सहित दिन्छु। सन् 2010 देखि 12 को बिचमा चाहिँ अरब स्प्रिङ भन्ने अरब विद्रोह भन्ने सुरु भयो। त्यो अरब विद्रोहमा त्यहाँका मानिसहरू जसरी पनि जुलुस र चाहिँ सहभागी भए, त्यो सबैमा चाहिँ के भनेदेखि यो सामाजिक सञ्जालको भूमिका थियो भन्ने कुरा त्यसबेलै बहस भएको थियो। त्यसै गरी 2018 को चाहिँ फ्रान्सको पहेँलो भेस्ट आन्दोलन भन्ने छ, त्यसबेलै पनि के आरोप लाग्यो भने यी पहेँलो भेस्ट आन्दोलनलाई यी चाहिँ ठुला चाहिँ जाइन्ट कम्पनीहरूले चाहिँ टेक जाइन्टहरूले उचाले, यिनीहरूले चाहिँ सामाजिक सञ्जाल मार्फतबाट आन्दोलन र विद्रोह चाहिँ को चाहिँ ज्वालामुखी फुके भन्ने कुरा भयो। यो त बाहिरको कुरा थियो, बाहिरको मात्रै कुरा होइन। स्वयं अमेरिकामा के प्रश्न उठ्यो 2016 को राष्ट्रपतिको चुनावमा भन्दा यो फेसबुकले चाहिँ डोनाल्ड ट्रम्पको पक्षमा चाहिँ के भने चुनावी अभियानलाई चाहिँ सघाउने गरी त्यो डाटाको प्रयोग भयो भनेपछि यसपालि स्वयं फेसबुकले चाहिँ अक्टोबर 3 मा हुने चुनावको एक हप्ता अगाडिदेखि म राजनीतिक विज्ञापन गर्दिन भनेर उसले चाहिँ के भनेदेखि घोषणा गरेको छ। र ट्रिनिडाड र टोबागोमा पनि यो प्रश्न उठेको थियो कि यस्ता चाहिँ के भने यो टेक जाइन्टहरूले चाहिँ अब राजनीतिक क्षेत्रमा पनि प्रभाव पारे, हस्तक्षेप गरे। त्यस हुनाले जुबोफले भनेकी छिन् यो चाहिँ माथिबाट गरेको सत्तापलट जस्तै हो। सत्तापलट नै हो, यो एक प्रकारको सत्तापलट हो। र मान्छेको त्यति मात्र होइन, मैले अर्को एउटा पनि प्रसङ्ग तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। जस्तो किन्डलबाट हामी चाहिँ किताब पढ्ने गर्दछौँ, नियमित रूपमा चाहिँ हामीले किन्डल पढ्यौँ भने अब त्यहाँको डेटा, त्यसको चाहिँ सेन्सरहरू, चाहिँ त्यसको अनुहार पहिचान, यी सबै कुराको चाहिँ के भने आधारमा त्यो व्यक्तिहरू चाहिँ फेसियल रिकग्नेसन पनि गर्छ त्यसले। अब त्यो व्यक्तिलाई के किताब पढ्यो भने उसको दिमागमा के कुराको चाहिँ प्रभाव पर्छ, खुसी हुन्छ कि दुखी हुन्छ कि कस्तो संवेदना प्रकट हुन्छ भन्ने कुरा एमाजोनलाई थाहा हुन्छ। जसले चाहिँ के भनेदेखि यो चाहिँ के भने किताब चाहिँ इ कमर्सको चाहिँ मास्टर अर्गनाइजेसन हो, सबभन्दा ठुलो अर्गनाइजेसन हो, जसले सबै यी डेटाहरू चाहिँ उसले सुरक्षित गर्दछ र मान्छेलाई उसको मनस्थिति अनुसारको उसले आफ्ना चाहिँ व्यापारिक योजना बनाउँछ। त्यो व्यापारिक योजना बनाउँदै गएर चाहिँ यस सम्बन्धी विज्ञहरूले चाहिँ के भन्न थालेका छन् भने भविष्यमा त मान्छेको दिमागलाई पनि ह्याक गर्छन् र उसको दिमागलाई उसले जे उसको व्यापारिक उद्देश्य छ त्यही उद्देश्य अनुसार त्यस्ता इन्फर्मेसनहरू चाहिँ के भने प्रवाह गरेर तिनीहरूलाई ह्याक गर्छन् भन्ने खालको कुरा समेत गरेका छन्। त्यसो हुनाले पनि अब हामीले जस्तो मानुस यो चाहिँ सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा र सबै क्षेत्रमा चाहिँ यसको चाहिँ प्रकट हुने, देशको कूटनैतिक र अरू सुरक्षा क्षेत्रमा सबै क्षेत्रमा चाहिँ डाटाको चाहिँ के भनेदेखि भूमिका चाहिँ अब लिडिङ भएर जान्छ र त्यसको वार नै अबको वारफेयरको तरिका पनि अबको हिजोको जस्तो चाहिँ के भने कन्भेन्सनल वार या पछिल्लो कालमा चाहिँ न्युक्लियर वारको चाहिँ एटमिक वारको चाहिँ कुरा गर्थे, अब साइबर वारफेयरको जमानातिर अथवा त्यतातिर जान्छ। अब ट्रेडिसनल वा पुरानो वारफेयर अब हुँदैन है भन्न थालेका छन्। त्यस हुनाले पनि यसले होल दुनियाँको यो भविष्यलाई चाहिँ नयाँ सेपमा लान्छ भन्ने मैले देखिरहेको छु। तपाईँले नयाँ सेपमा लान्छ कि राजनीतिको पनि कुरा गऱ्यौँ, सामाजिक कुरा पनि गऱ्यौँ, व्यक्तिगत कुरा पनि गऱ्यौँ, आर्थिक कुरा पनि गऱ्यौँ, यसले त सुविधा एउटा लिएर आयो। तपाईँले आजको दिनमा प्रविधि प्रयोग नगर्ने, डाटा प्रयोग नगर्ने, चिप्स बुझ्दैन, स्मार्टफोन बुझ्दैन भन्यो भने अब त्यो मानिस चाहिँ अलिक पछाडि परे जस्तो। तर यी सबै कुरा प्रयोग गर्दा, सामाजिक सञ्जाल प्रयोग गर्दा होस् या तपाईँले अहिले किन्डलकै उदाहरण लिनुभयो, त्यस मार्फत पढ्ने लेख्ने कुरा गर्दा होस्, अब फेरि अर्को खतराको घन्टी बज्यो। सुरक्षित चाहिँ कसरी हुने त फेरि? होइन, त्यसको लागि मैले अघि नै मैले भन्दै पनि थिएँ, यी सवाल यस्ता प्रश्नहरू आइसके। म तपाईँलाई अझ एउटा अर्को उदाहरण पनि दिन्छु। जस्तो तपाईँ चाहिँ डायबिटिकको पेसेन्ट हुनुहुन्छ भने तपाईँले कुनै चाहिँ जस्तो रेगुलर तपाईँले चाहिँ त्यसको चेक गर्ने, ब्लड चेक गर्ने, या अहिले त डिभाइस कस्तो आएको छ भने औँलामा चाहिँ सानो चाहिँ के भनेदेखि त्यसमा गाड्नुहोस्,
घोप्नुहोस् र अनि त्यो डिभाइस चाहिँ 15 दिनसम्म बस्छ। त्यहाँबाट तपाईँलाई चाहिँ रेगुलर यति तेरो चाहिँ ब्लड सुगर यति छ आदि छ भनेर उसले जानकारी दिन्छ। यो सबै डेटाबाट पनि उसको शरीरको बायोलोजीको चाहिँ डेटा उसले चाहिँ स्टडी गरिरहेको हुन्छ र त्यो मान्छे के छ अझ भविष्यमा त के छ भने उसलाई कस्तो रोग लाग्दैछ भन्ने कुरा प्रिमिटिभ स्टेज प्रारम्भिकदेखि नै उसले चाहिँ के भने थाहा पाउँछ। यस्तो समयमा चाहिँ टेक्नोलोजीले बायोटेक्नोलोजीको क्षेत्रमा खास गरी मेडिसिनको क्षेत्रमा यति ठुलो परिवर्तन आउनेवाला छ यो 21औं शताब्दी। यसले कैयौँ ठुला चाहिँ के भने आजसम्म सल्भ भएका अनसल्भ प्रश्नहरूलाई पनि समाधान गरेर आउँछ। तर सँगसँगै यसले नयाँ किसिमका जटिलता पनि बोकेर आउँछ। अघि भने जस्तो निजी डेटा पर्सनल चाहिँ के भने डेटालाई इन्भेस्टको विषय बनाएर मुनाफाको लागि चाहिँ त्यसलाई प्रयोग गर्ने। त्यस हुनाले यो कुराको लागि सुरक्षाको प्रबन्ध गर्नको लागि आवश्यक कानुनको व्यवस्था गर्ने यी तमाम कुराहरू जो चाहिँ अरू देशहरूले प्रश्न उठाइसके हामी त्यसमा रमाएर बसेका छौँ कि अहिले हामीले पनि नेपालमा यसको के महत्त्व होला र भनेर तपाईँले भन्नुहोला। आज मान्छेहरू यस्तो भइसक्यो कि यति क्रेजी भइसक्यो कि दिनमा चाहिँ एकचोटि फेसबुक नहेर्ने हो भने या अरू कुनै सामाजिक सञ्जालमा नजोडिने हो भनेदेखि मान्छेलाई भात खाएकै रुचि हुँदैन या सुत्न मन लाग्दैन। त्यो जमानामा त्यो चाहिँ ठाउँमा हामी आइसक्यौँ। अनि यसको चाहिँ डेटा चाहिँ कसरी प्रयोग भइरहेछ मेरो डेटा भन्ने बारेमा धेरै मान्छे जानकार छैन। हो त्यहीँनिर अलिकति स्पष्ट गरिदिउँ न। जसले ट्विटर चलाउँछ, जसले फेसबुक चलाउँछ, इमो चलाउँछ होला, इन्स्टाग्राम चलाउँछ होला या इमेल चलाउँछ होला, स्मार्टफोन चलाउँछ होला, उसले त त्यो विचार गरे हुँदैन। तपाईँले अहिले चाहिँ मलाई यो विषयमा रुचि छ भनेको कुरा, यो चलचित्र हेर्छु युट्युबमा गएर भनेको कुरा या यो किताब पढ्छु भनेका कुराले कसरी तपाईको मुलुकलाई या तपाईको राज्य व्यवस्थालाई समेत असर गर्छ भन्ने कुरा जुन अलिक घुमाउरो छ तर आवश्यक छ, जोखिमपूर्ण छ, त्यो पनि अलिकति स्पष्ट गरिदिउँ न। जस्तो मानुस तपाईँको राजनीतिक कुरालाई पनि यसले कसरी प्रभाव पार्छ म एउटा उदाहरण दिन चाहन्छु। मानुस तपाईँ चाहिँ 5 वर्ष अहिलेका केटाकेटी त 5 वर्षदेखि अलिकति बच्चा अब त बाबुआमाले पनि के गर्न थाल्यो भने केटाकेटीलाई अहिले दुनियाँमा यो सामग्री कसरी आउन थाल्यो भने बच्चालाई खेलाउने मोबाइल, बच्चाको लागि आइप्याड, बच्चाका लागि सामग्रीहरू, यस्ता चाहिँ सामग्रीहरू चाहिँ यी चाहिँ टेक जाइन्टहरूले चाहिँ प्रड्युस गर्न थाले। बाबुआमा व्यस्त छन् त्यस हुनाले उनीहरू घरमा छोडेर जान्छन् अनि बच्चालाई खेलिरहनको लागि त्यही काम गर्छन्। अनि त्यस बेलादेखि नै त्यो बच्चा चाहिँ त्यसमा अभ्यस्त हुन्छ। उसको डेटा उसको सूचनाहरू पनि त्यसलाई प्रयोग गरी उसको बाल स्वभाव कस्तो हुन्छ त्यो सबै पनि यी चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स र यो चाहिँ डेटाको उसबाट चाहिँ उनीहरूले लिइरहेका हुन्छन्। अब 5 वर्षदेखि चाहिँ तपाईँले यो चलाउँदै जानुभयो, 20 वर्षको उमेरमा तपाईँ कुनै एउटा केटीसँग चाहिँ उसले कुनै गलत काम गर्यो, उसले त त्यो काम गर्यो बिर्स्यो, उसले के लेख्यो कसो गर्यो। अब 40 वर्षमा ऊ कुनै देशको राष्ट्रपतिको उम्मेदवार छ वा प्रधानमन्त्रीको उम्मेदवार छ भने 2 दिन अगाडि यी डेटा कम्पनीहरूले उसका चाहिँ बारेमा 20 वर्ष अगाडि उसले यस्तो नचाहिँदो काम गरेको थियो र के अरे बाहिर सार्वजनिक गरिदिने हो। उसको राजनीति चाहिँ एकछिनमा समाप्त हुन्छ, नियतबस नियोजित रूपमा होइन। त्यस हुनाले यस्ता धेरै चिजहरू छन्। जस्तो यो बहस चाहिँ केही समय अगाडि चाहिँ अमेरिका र चाहिँ जर्मनको बिचमा पनि के यो कतिसम्म चाहिँ प्रकट भएको छ भन्दा यसले मिलिट्री या कूटनैतिक क्षेत्रमा मात्र होइन व्यापारिक र व्यावसायिक इन्ट्रेस्टहरूमा सुद्धा पनि अबको यो डेटा क्यापिटलिजमले चाहिँ प्रभाव पार्ने चिज छ। जस्तो मान्नुहोस् कसैले चाहिँ कुनै कम्पनीले चाहिँ कुनै विज्ञापन गरेको छ कुनै वस्तु निर्माण गर्नलाई या सरकारी ठेक्कापट्टाको चाहिँ बिड गर भनेर चाहिँ आह्वान गरेको छ भने यो डेटा ह्याकिङ गरेर डेटा चोरेर या त्यही भित्रका मान्छेले डेटा सप्लाई गरेर आफ्नो मान्छेलाई पारिदिने वा नपार्ने या कतिपय चाहिँ वैज्ञानिक अनुसन्धान भएको कुरा छ। एउटाले चाहिँ त्यो तयार पार्दैछ, उसले प्याटेन्टिङको लागि गइरहेछ, त्योभन्दा पहिला नै अर्कोलाई चाहिँ सूचना चाहिँ लिक गरिदिएर त्यो त्यसको निर्माता चाहिँ अर्को पनि दिने त्यस्तो प्रकारको उदाहरण पनि छ नि, होइन। अलिक कमजोरहरूले केही चिज जो प्रविधिबाट या यस प्रकारका अवस्थाबाट अलिक कमजोर छन् उनीहरूले आविष्कार गरेको कुरा चाहिँ जो प्रविधिमा पोख्त छ उसले पहिले नै दर्ता गरिदिने या आफ्नो बनाइदिने, यो त ज्ञानको पनि त दुरुपयोग भयो नि। त्यो दुरुपयोग भयो। त्यस हुनाले यस्ता प्रश्नहरूको बारेमा पहिलो कुरा त यसको आयतन कति छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आजको हाम्रो नेपालका राजनीतिज्ञहरूले, राजनीतिक दलले, सरकारले, हाम्रा ब्युरोक्रेसीले, हाम्रो चाहिँ सुरक्षा अङ्गले, हाम्रो मिडियाले, त्यति मात्र होइन हाम्रो प्राइभेट सेक्टरले पनि यो डेटा क्यापिटलिजमको आयतन यसको दिशा कतातिर जाँदैछ, यसले कति क्षेत्रलाई कसरी प्रभाव पार्दै जानेछ, यसको सामग्रिक अध्ययन र यसको गहिराइमा नपुगिकन यसबाट आउन सक्ने यसको अवसर के हो,
यसका जटिलता के हुन् अथवा यसबाट उत्पन्न हुन सक्ने अप्ठ्यारा कुराहरू के हुन् र हाम्रो देशको लागि, हाम्रो आफ्नो व्यवसायको लागि, हाम्रो आफ्नो चाहिँ क्षेत्रको लागि, हाम्रो आफ्नो स्वार्थको लागि यो कुरा बुझेर हाम्रो शिक्षा प्रणाली कस्तो हुनुपर्ने, यो सबै कुराहरू चाहिँ हामीले छलफल गरेर त्यस सम्बन्धमा अब बहस थाल्न ढिलो भइसक्यो। त्यसो भए मैले यो चाहिँ यो एउटा उद्देश्य के पनि हो भने अब दुनियाँ यता जाँदैछ है, हामी एकदमै होइन तपाईँले ढोका त ढकढक्याउनु भयो। तपाईँ आफै त अब तपाईँको आजको दिनमा हेर्दा यो लेखसहित 3वटा आयामको कुरा गर्नुपर्छ भन्ने लाग्छ। एउटा राजनीतिको तपाईँको आयाम थिँदै थियो, राज्य सञ्चालन र पछिल्लो दिन अर्थशास्त्रका सूचकहरूका विषयमा अलि बढी मान्छेहरूले अब तपाईँलाई सोध्न थालेका थिए। अब यो लेख आइसके पछाडि फरक विषयका लागि तपाईँले ढोका ढकढक्याउनु भएको छ। अब राजनीतिज्ञहरू त यो विषयमा कति पस्न सक्नुहुन्छ, सञ्चार माध्यमै पनि कति पस्न सक्छन् भन्न सकिन्न, तर यही क्षेत्रमा काम गर्नेहरूले यो जोखिमपूर्ण हो, यो खतरनाक हो भनेर महसुस नगर्दासम्म त यो खालि तपाईँ पानीको फोका हुन्छ होला। होइन, मलाई के लाग्दछ भने यसको यो हिजोको आर्टिकल अस्ति चाहिँ आर्टिकल छापिसकेपछिको जति मान्छेहरूले मसँग चाहिँ रेस्पोन्ड गरिरहेछन् र जति चाहिँ क्षेत्रहरूले तपाईँले नै यस बारेमा बहस चाहिँ गर्नको लागि जुन अहिले यो छलफल यो संवाद चाहिँ सुरु गर्नुभयो, यसले एउटा माइलेज लिँदैछ या लिन्छ भन्ने कुराको त यसले पुष्टि मैले देखिरहेको छु। भोलि हाम्रो पार्टीको महाधिवेशन हुन्छ, यो स्वाभाविक छ। मैले यो त्यत्तिकै अहिले सामान्य हिसाबको बहसमा मात्रै लैजान खोजेको होइन। मैले यो होल नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा छ, यसका 7वटा मध्ये 6वटा सरकारमा बसेको पार्टी हो। यो तल स्थानीय तहमा पनि 753 मध्ये 402 मा चाहिँ पालिका प्रमुख भएको चाहिँ यो पार्टी हो। यो पार्टीको राजनीतिक बहसमा अब आउने हाम्रो महाधिवेशनका डकुमेन्टहरूमा यी कुराहरू चाहिँ सम्मिलित गर्ने र यस अनुसारको निर्देशन चाहिँ सरकार र चाहिँ सरकार मार्फत सबै क्षेत्रमा चाहिँ पुर्याउने यो प्रक्रियामा पनि म चाहिँ संलग्न हुने हिसाबले नै यो म अगाडि बढाइरहेको छु। या स्वयं सरकारलाई पनि यस बारेमा झकझक्याउने, यसो गरिएन भनेदेखि स्वाभाविक रूपमा हामी धेरै पछाडि पर्नेछौँ। हामी जे कुरा गरिरहेका छौँ, हामीलाई समयले जाडो काटिसकेका छोडिसकेका विषयमा बहस गरिरहेका छौँ। जता जानुपर्ने छ त्यसबारेमा हाम्रो कुनै ध्यानै छैन भने हामीलाई धेरै अन्तर। हिजो हामीलाई चाहिँ युरोप र चाहिँ एसियाको बिचमा औद्योगिक क्रान्तिको बेलामा चाहिँ हामी जङ्गली युगमै थियौँ भनेर हामीले भन्दथ्यौँ। पुँजीवादको चाहिँ एउटा चाहिँ उच्च श्रृङ्खलामा चाहिँ तीव्र रूपले बाष्प इन्जिन आइसकेपछि युरोपले जुन गतिमा विकास गर्यो, हामी चाहिँ एकदमै जङ्गली युगमा छौँ भनेर हामी अहिले चाहिँ चर्चा गर्दैछौँ। हामी चाहिँ स्वयं कस्तो प्रणालीमा, कस्तो राजनीतिक अँध्यारो प्रणालीमा पस्यौँ भनेर आज बहस गर्दैछौँ भने त्यत्तिकै अन्तर चाहिँ यो नयाँ क्रान्तिले गर्दैछ। यो दोस्रो चाहिँ के भने मेसिन युग या चाहिँ यो कम्प्युटर युग भन्ने गरेको छु मैले यसलाई। र अर्को चाहिँ के भनेदेखि यो चौथो औद्योगिक क्रान्तिले फेरि हिजोको भन्दा पनि ठुलो ग्याप बोकेर आउँदैछ। यो ग्यापमा चाहिँ अब उही 200 वर्ष पछिका मात्रै कुरा गर्ने हो भने त ठिकै छ, होइन भने त्यही अवधिमा त्यही रूपको चाहिँ के भने बहसलाई चाहिँ हामीले चाहिँ लिएर जाने हो भने अब हामीले स्मार्ट हुनु पर्यो र अब हामीलाई त्यो बहस गर्नको लागि चाहिँ फेरि हामी अहिले सम्भव पनि भएको छ। किनभने हिजो हामीसँग त्यस बेला सिर्जना भएको चाहिँ टेलिकम्युनिकेसनका क्षेत्रका चाहिँ विकास एकदमै पछाडि थियो। त्यहाँ डेभलप भएको चाहिँ रेडियो र अरू कुरा हामीले 100 वर्षपछि प्राप्त गरेका थियौँ। तर आज चाहिँ अहिले यो जुन आविष्कार भइरहेछ, यो नयाँ डेभलप भइरहेछ, अहिले नै हामीले चाहिँ यो प्राप्त गरिरहेछौँ। त्यसो हुनाले अहिले हामीलाई चाहिँ हामी पछाडि छौँ भनेर भन्नुपर्ने स्थिति छैन। यो बहस गर्नको लागि हाम्रा दुनियाँभरिमा रहेका चाहिँ हाम्रा जनशक्ति छन्, नेपालीहरू बाहिर गएका छन्, स्वयं नेपालमा बसेका छन्। यो प्रक्रियालाई चाहिँ हामीले अब चाहिँ गोलबन्द गरेर यो बहसलाई अगाडि लानुपर्छ र हाम्रा नीतिहरूमा त्यो व्यक्त गर्ने गरी जानुपर्छ। हजुर, एकैछिन रोक्छु। सुरेन्द्र पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले राजनीतिकै कुरा गरिरहेका छौँ तर दलीय राजनीति होइन। उहाँसँग आज हामीले अर्थतन्त्रकै कुरा गरिरहेका छौँ तर मुलुकभित्रको मात्रै होइन। उहाँसँग आज हामीले साम्राज्यवाद र विस्तारवादको कुरा गरिरहेका छौँ तर व्यापारका नाममा, वस्तु व्यापारका नाममा या सेना लिएर गएर कब्जा गर्ने कुरा गरिरहेका छैनौँ। हामी आफ्नो सर्भर स्टेसनमा बसेर आफ्ना क्लाइन्टहरूबाट उनीहरूको तथ्याङ्क लिने र त्यसलाई नाफाका लागि प्रयोग गर्ने जुन खतरनाक प्रविधिको प्रयोगको विषय छ, यो विषयमा कुराकानी गरिरहेका छौँ। संवादमा आज पूर्व अर्थमन्त्री नेकपा नेता सुरेन्द्र पाण्डेसँग एकैछिन विश्राममा जान्छौँ। पुनः स्वागत छ। संवादमा छौँ हामी। संवादमा सुरेन्द्र पाण्डे आज हामीसँग यो कुराकानीमा हुनुहुन्छ। विषय निकै फरक तर हामीले छलफल बहस चलाउनै पर्ने विषय। राज्य सञ्चालन गर्नेहरूदेखि लिएर नीति
गर्नेहरूले अब प्रविधि सहज जीवनका लागि मात्रै होइन, प्रविधिले मानिसलाई अगाडि त लैजान्छ तर त्योसँगै खतरा चेतावनीको घन्टी बजाउँछ। त्यो आवाज सुन्न जरुरी छ। आज हामीले व्यक्तिगत हाम्रा विषय सामाजिक सञ्जाल होस् या प्रविधि मार्फत हामीले प्रयोग गर्दै गर्दा त्यो कहाँ पुगिरहेको छ र कुनै दिन त्यो दुरुपयोग पनि हुन सक्छ है भन्ने विषय आज जसरी हामी प्रस्तुत गरिरहेका छौँ। मानौ हामीलाई रिस उठेर हामीले केही कुरा काहीँ लेख्यौँ, कसैलाई केही भन्यौँ, भन्न नहुने शब्द थियो, तर कुनै कालखण्डमा तपाईँले बिर्सिसकेको, समाजले बिर्सिसकेको कुरा प्रविधिले सम्झाइदिन्छ। त्यस प्रकारको अवस्था पनि आउन सक्छ। आज यही विषयको सेरफेरमा कुराकानी गरेका छौँ। सुरेशजी, एउटा विषय चाहिँ जस्तै तपाईँले अहिले दोस्रो मेसिन युगको पनि कुरा गर्नुभएको थियो। त्यहीँनिर हामीले भन्दा के भन्यौँ भने अब प्रविधि बिनाको मान्छे प्रविधि प्रयोग गर्न जान्दैन, प्रविधिसँग अभ्यस्त छैन, ऊ प्रविधिले उसलाई चिन्दैन, यस्तो अवस्था कहाँ हुन्छ र भनेर जसरी हामी मान्छेलाई ज्ञानी र अज्ञानीमा छुट्याइरहेको थियौँ, तपाईँले लेखेको लेखको दोस्रो मेसिन युग भन्ने जुन एउटा यो म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजीको एरिक ब्रायन लोब्सन र एन्ड्रयू म्याक्याफीको त्यहाँनिर लेखिएको के छ भने मानिस र सफ्टवेयर सञ्चालित मेसिनले एकअर्काको पूरकको काम गर्दैनन्, बरु एकले अर्कालाई विस्थापित गर्छन्। यो फरक न्यारेसन भयो नि। एकदमै तपाईँले ठिक पोइन्ट उठाउनु भयो। यो नयाँ यो मेसिन युग, खास गरी यो कम्प्युटर एज चाहिँ जसलाई भनिएको छ 1950s यता आएर कम्प्युटरको चाहिँ तीव्र विकास हो। पछि त्यसको विकासमा 1960s को दशकमा अमेरिकी आर्मीले चाहिँ यो इन्टरनेटको चाहिँ विकास गर्यो। यो इन्टरनेटको माध्यमबाट कम्प्युटरमा चाहिँ एक अर्कामा जोडिएन र विश्व सञ्जाल बन्छ र त्यो विश्व सञ्जालमा विभिन्न किसिमको औजार र उपकरणहरूद्वारा यी सबै एक अर्कामा जोडिन्छन् र सूचनाहरू एकबाट अर्कोमा ट्रान्सफर हुन्छ। यसलाई यो इन्टरनेटलाई चाहिँ हामीले सूचना वाहन पनि भन्न सकिन्छ। र यो सिलसिलामा चाहिँ उनीहरूले के भने यो सफ्टवेयरहरू र अहिले जुन अल्गोरिदम आयो, अल्गोरिदम भनेको के चिज हो भन्दा मानिसको ब्रेनमा चाहिँ जुन न्युरल नेटवर्कहरू हुन्छ, त्यो न्युरल नेटवर्कले जो क्यालकुलेसन गर्ने क्षमता राख्दछ, त्यो क्यालकुलेसन कसरी गर्दछ भन्ने कुराको अध्ययन हिजो कम्प्युटरको गणना गर्ने क्षमता कम भएको कारणले गर्दा यसको आविष्कार अथवा यसको प्रयोग सम्भव भएको थिएन। जस्तो मान्नुहोस्, एकछिनको लागि म उदाहरण दिन्छु। अहिले भनौँ न एकदमै अब कोरोनाले सङ्कट गरेको छ, जुनको एउटा मात्रै बस छुट्छ काठमाडौँबाट भनेपछि चाहिँ कति बजे त्यो बस छुट्छ भनेपछि मान्छेले भात खाएर अब त्यो बस पक्रेर आफ्नो घर जानु पर्यो भने कति मिनट लाग्छ मेरो घरबाट भनेर उसले जो दिमागमा क्यालकुलेसन गर्छ नि, त्यो क्यालकुलेसन गर्ने कुरा चाहिँ के भने अल्गोरिदम अथवा क्यालकुलेसन गर्ने कुरा रहेछ। त्यो क्यालकुलेसन गर्ने प्रविधि चाहिँ अब कम्प्युटरबाट चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरेर अब मान्छेले जसरी क्यालकुलेट गर्छ मान्छेको ब्रेनले, त्यो चाहिँ मेसिनमा कम्प्युटरमा चाहिँ र सफ्टवेयरहरूले त्यो क्यालकुलेट गर्ने कुरा चाहिँ अहिले विकास गरे। त्यो विकास गरिसकेपछि अब मान्छेभन्दा पनि त्यो चाहिँ सफ्टवेयर चाहिँ बढी चाहिँ पर्फेक्ट हुन्छ। त्यो पर्फेक्ट हुने हुनाले अब हिजो चाहिँ 19औं शताब्दीको क्यापिटलिजमले चाहिँ श्रम र अरू कुरालाई मेसिनलाई चाहिँ पूरक बनाएको थियो, मान्छेको श्रमको पूरकको रूपमा, सहयोगीको रूपमा। अब उनीहरू के भन्छन् भने यो पूरक मात्रै नभएर त्यसले उछिन्नेर मान्छेलाई चाहिँ के भनेदेखि पछाडि पार्ने, अर्थात् त्यसको परिपूरक होइन, कम्प्लिमेन्ट्रीको रूपमा यो आउने होइन कि यसले विस्थापित गर्न सक्छ। होइन, मान्छेलाई विस्थापनकै कुरामा त सुरेनजी जस्तै तपाईँले पनि लेख्नु भएको छ, अझ थपेर भन्दा हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरिरहेछौँ। त्यसमा जस्तै अब गाडी चलाउनका लागि चालक नचाहिने कुरा होला, तपाईँले रेस्टुरेन्टमा गएर कुनै खाना अर्डर गर्नुभयो त्यसका लागि वेटर नचाहिने कुरा होला। यस्ता धेरै चिजमा यसले त रोजगारीको सृजना गरेर मान्छेलाई थप काममा लगाउने भन्दा प्रविधिको प्रयोग गरेर मान्छे चाहिँ बेरोजगार हुने अवस्था पो सृजना गर्छ कि क्या हो? तपाईँले सही कुरा भन्नु। मैले यही भन्दै थिएँ, यदि अब चाहिँ के भने मान्छेलाई चाहिँ अब पूरकको रूपमा होइन कि मान्छे र चाहिँ कम्प्युटर मान्छेको कतिपय क्षेत्रलाई चाहिँ डिस्प्लेस गर्छ, विस्थापित गर्छ। त्यसमाले यो हिजो र आज देखा परेको नयाँ अन्तर के हो? हिजो मेसिन मान्छेको सहयोगीको रूपमा आयो, आज यो चाहिँ मान्छेको विकल्पको रूपमा आउन सक्छ भन्ने कुरा उनीहरूले यसलाई चाहिँ मेन्सन गरेका छन्। त्यो सही पनि छ। जस्तो मान्नुहोस्, अब एकछिनको लागि यो अर्को एकजना विद्वानले के भन्छन् भने आर्टिफिसियल इन्टेलिजेन्सका विद्वान काइबु ली भन्ने जो एमाजोनको एकचोटि चाहिँ उपाध्यक्ष पनि थिए, चीनमा चाहिँ गुगलको चाहिँ प्रमुख सिइओ पनि थिए। तिनी चाहिँ त्यसका विज्ञ हुन्, विशेषज्ञ हुन्, अमेरिकी नागरिक, ताइवानमा जन्मेका। उनले के भन्छन् भने
यो एउटा नयाँ काम नलाग्ने वर्ग युजलेस ग्रुप चाहिँ क्लास चाहिँ डेभलप गर्छ अबको यो नयाँ टेक्नोलोजीले भन्छन्। किन भन्दा 50 वर्षसम्म एउटा मान्छेले ड्राइभिङ गर्यो, उसलाई त्योभन्दा अर्को कला थिएन। अब म्यानलेस कार आयो, बाटामा कम्प्युटरले रोबोटले चलाउने गाडी आउने बित्तिकै 50 वर्षको उमेरमा उसलाई त्यो ठाउँबाट विस्थापन गरेर नयाँ ठाउँमा लानको लागि उसको उमेरले पनि दिँदैन, उसको सिक्ने अवस्था पनि हुँदैन। त्यसपछि एउटा काम नलाग्ने वर्गको सिर्जना गर्छ। त्यसमाले यो तर्फमा अबका देशका शासकहरूले नीति निर्माताहरूले विचार गर है, समयदेखि नै नयाँ जेनेरेसन तयार पार्न अब उता जाँदैछ अबको चाहिँ प्रविधि। त्यस हुनाले यसले विकासको मोडलदेखि लिएर रोजगारीको समग्र कुरालाई प्रभाव पार्ने देख्छु म। जस्तो मान्नुहोस् किन प्रभाव पार्छ भन्दा ल मान्नुहोस् हाम्रो नेपाल पनि हामी त किनेर चाहिँ प्रयोग गर्ने देश भयो। जस्तो चाहिँ सामग्री बाहिर बजारमा आउँछ त्यो हामीले विश्व बजारमा आएको कुरा हामी तुरुन्त ढिलो छिटो हामी लिइहाल्छौँ। हाम्रो देशमा पनि अब म्यानलेस कार आयो मान्नुहोस् 10 वर्षभित्रमा। त्यो 10 वर्षमा म्यानलेस कार आयो भने हाम्रो गाडीको क्वालिटी के अरे हाम्रो सडकको क्वालिटी कस्तो हुनुपर्छ? सडकको क्वालिटी यदि त्यो म्यानलेस कारको लागि फिट नहुने खालको सडक छ भने त्यो हामी दौडाउन सक्दैनौँ। बाहिरबाट चाहिँ अब यो पुरानो खालको गाडी भेहिकल चाहिँ जो फसिल फ्युलमा आधारित छ ती गाडीहरू बन्द हुने, ग्रिन इनर्जीमा आउने त सङ्कल्प गरि नै सके। त्योभन्दा अझ अगाडि बढेर चाहिँ यदि चाहिँ भनौँ न म्यानलेस कारमा चाहिँ जाने विश्व व्यवस्था नै त्यतातिर ड्रिभेन भयो भने, किनभने टेक्नोलोजीले चाहिँ के गर्छ भने विकासको मोडल पनि प्रभावित पार्दो रहेछ, इकोनोमिक मोडललाई पनि प्रभावित पार्छ। म त्यसको अलिकति चर्चा गर्छु। त्यस हुनाले बाटोको कस्तो क्वालिटी चाहिन्छ, बाटो कस्तो बनाउनु पर्छ भन्ने कुरा शुद्ध पनि अब यो केवल टेक्नोलोजी मात्रै होइन, यसले विकासको मोडललाई पनि प्रभावित पार्छ। सुरेनजी अलिकति रोकेर तपाईँ थोरै माथि सर्दिनु भयो भने तपाईँको हामी कुरा यति महत्त्वपूर्ण कुरा यति नयाँ आयामबाट तर जीवनका लागि हामीले राज्यले सरकारले नागरिकले बुद्धिजीवीहरूले ध्यान दिनुपर्ने कुरा गरिरहेछौँ। तपाईँको टाउको र स्वर मात्रै देखियो, अलिकति माथि रहेर हामी कुराकानी गरौँ जस्तो लाग्छ। प्रविधिलाई अब हटाएर जान सकिँदैन, व्यवस्थित गरेर जाने होला होइन? यही विषयमा अलिकति छलफल गरौँ। हजुर हेलो। अब प्रविधिको विकल्प खोज्ने कुरा त भएन, यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा हो। अब हामीले रोजगारी मान्छेको विकल्पमा प्रविधि त बनाउन सक्दैनौँ, मान्छेलाई सहयोग गर्ने प्रविधि बनाउने होला। अब व्यवस्थित कसरी गरेर जाने, यो जम्मै कुरा नकारात्मक मात्रै भयो, यसको उपाय के त भनेर पनि मान्छेले सोध्न सक्छन्। नकारात्मक मात्रै छैन, मैले अघि नै पनि भने अब सरकारले गर्नुपर्ने अथवा नीति निर्माता हामी सबैले सोच्नुपर्ने कुरा के हो भने त्यसो भए सबै मान्छेलाई चाहिँ विस्थापित गरेर अब चाहिँ रोबोटको मात्रै दिन आउँछ त होइन। त्यो चलाउनको लागि पनि त मान्छे नयाँ क्वालिटीको मान्छे चाहियो नि। त्यसमाले उसले गर्न खोजेको कुरा के हो भने एक प्रकृतिको जबलाई, एक प्रकृतिको चेतनालाई चाहिँ विस्थापित गर्छ। त्योभन्दा हायर लेभलको चाहिँ के भने अवसर चाहिँ त्यसले खोल्छ। त्यो खोल्छ भन्ने बित्तिकै त्यसतर्फको हाम्रो यात्रा भयो भने हामी त्यसबाट लाभान्वित हुन्छौँ। त्यसलाई व्यवस्था गरेर बसौँ। हाम्रो जमानामा त चल्दै केही पनि हुँदैन। हाम्रो गाउँघरमा बाआमाहरूले भन्नुहुन्थ्यो नि, पढेर के हुन्छ र बाबु, हाम्रो चाहिँ यहाँ खेत हामीले जोतेकै छौँ, अरू कुरा के गर्नु पर्यो र, खानालाई त हामीलाई यही चाहिन्छ भनेर बस्ने हाम्रो जो पुरानो पुस्ता थियो त्यो पुस्ताको कारणले पनि हामी धेरै पछाडि पर्यौँ नि। उही बेलादेखि हामीले शिक्षामाथि गएको भए सायद हामीले अर्को स्थितिको प्रगति गर्थ्यौँ होला। हामी धेरै पछाडि पर्यौँ। त्यस हुनाले अहिलेदेखि नै हामी केमा लाग्नु पर्यो भने अबको डिरेक्सन यही हो। त्यस हुनाले अब यो प्रकृतिको जनशक्ति चाहिँ बजारबाट चाहिँ घुम्न सक्छ, यो प्रकृतिको जनशक्ति अब आवश्यक हुन्छ भन्ने कुरालाई ध्यानमा राखेर हाम्रो एजुकेसन प्रणालीदेखि लिएर तमाम कुरालाई चाहिँ अबको हाम्रो डिरेक्सन, अबको हाम्रो राज्यको लगानी यता गरौँ भन्ने कुरा चाहिँ अबको आवश्यकता हो। त्यस हुनाले चाहिँ यसले चाहिँ अब विस्थापित गर्छ भनेर रोएर बस्ने होइन, त्यो त गर्छ होइन। तपाईँले भने जस्तै अब तपाईँले अर्को एउटा शब्द प्रयोग गर्नुभएको छ, यो महत्त्वपूर्ण पनि छ, यो कर्पोरेटोक्रेसीतर्फ जाँदैछ। यो त सम्भवतः कोरोनाका बेलामा पनि देखियो। तपाईँ लोक कल्याणकारी राज्य या लोक कल्याणकारी समाजभन्दा बढी नाफाका लागि काम गरिरहेको केही कर्पोरेट हाउसहरूले नगरिदिँदा या उद्योगहरूले उत्पादन नगरिदिँदाखेरिमा मान्छेको जीवन नै असाध्यै ठुलो समस्यामा पर्ने यो प्रकरण पनि देखियो नि त। त्यसै भएर चाहिँ सरकारले यसमा सर्टेन आफ्नो लगानी र नीति बनाउनु पर्यो। कर्पोरेट हाउसहरूलाई रेगुलेट गर्ने पनि त आखिर सरकारले हो नि। जस्तो मान्नुहोस् अहिले अमेरिकाकै जो बहस भइरहेको छ या चाइनामा बहस भइरहेका छन् र संसारभरि नै अब केही समय अगाडि मैले सी जिनपिङको पनि एउटा यो चाहिँ डाटा सुरक्षाको बारेमा चाहिँ इन्टरनेसनल एलायन्स बनाउनुपर्छ, नयाँ किसिमको चाहिँ विश्व कानुन बनाउनुपर्छ भन्ने सम्बन्धको बहस भइरहेको छ। हामी त्यो त बहसमा कहीँ पनि छैनौँ। हामीलाई त्यसको के प्रभाव पर्दछ भन्ने कुरा पनि छैन। अहिले तपाईँले देखिरहनु भएको छ नि, अमेरिका चीनको युद्ध नै पनि चीन अमेरिकाको युद्ध, अमेरिका चीनको युद्ध भनेको त डेटामाथि कसले चाहिँ के भने नेतृत्व कायम गर्ने भन्ने कुरा होइन र ज्ञानमाथि। जब त्यहाँनिर छ भनेदेखि अब उनीहरूले गोइङ टुगेदर अथवा
एउटाले अर्कोको अस्तित्व नामेट गर्न सम्भव छैन। सेयरिङ द वर्ल्ड भन्ने जो कन्सेप्ट उनीहरूले ल्याइरहेका छन् विभिन्न देशका सरकार अथवा प्रमुखहरूले, सेयरिङ द वर्ल्ड हो भनेदेखि सेयरिङ द चाहिँ के भने ग्लोबल क्यापिटललाई सबैले सेयर गर्नुपर्छ, नलेजमा पनि सबैले सेयर गर्न पाउनुपर्छ भन्ने हो भने त्यही अनुसारको अन्तर्राष्ट्रिय र राष्ट्रिय कानुनको आवश्यकता पर्छ होला। त्यसतर्फ त हामीले चाहिँ अब छलफल गर्नु पर्दैन र होइन। तपाईँले भने यस्तो पर्छ विश्व आजको दिनमा, जस्तै तपाईँ ब्लू ओरिजिनको कुरा गर्ने भने अन्तरिक्षको औद्योगिकरणको कुरा होला, या अन्तरिक्षमा मानव पर्यटनको कुरा होला, या मङ्गल ग्रहमा गएर आधिपत्य जमाउने त चाहिँ एलन मस्कको कुरा होला, त्यो एउटा ठाउँमा छ। तर हामी जस्ता मुलुकहरू जो अर्थतन्त्रका हिसाबबाट कमजोर छन् तर मनोवैज्ञानिक रूपमा यो डाटा प्रभुत्ववादबाट निकै ठुलो प्रताडनामा पर्ने सम्भावना छ। हामीले अब त्यहाँनिर आफूलाई कसरी पुर्याउने, जस्तै अहिले प्रविधिको कुरा गऱ्यौँ, चीन आफै पनि आज लड्नु सक्दैन अमेरिकासँग, कम्तीमा पनि प्रविधिसँग। त्यो कारणले एउटा उसको कमजोर पाटो हो नि त। हाम्रो त कति कमजोरी। हजुर, होइन जस्तो मान्नुहोस् न, तपाईँले ठिक भन्नुभयो। यहाँनिर मैले एउटा मेन्सन पनि गरेको छु मेरो आर्टिकलमा, मान्छेहरू चाहिँ अज्ञान छन् धेरै होइन। धेरै अज्ञान मान्छेहरूलाई के गर्छ भने बिस्तारै बिस्तारै एउटा आदत लगाएर, बानी लगाएर होइन, उनको अज्ञानतालाई प्रयोग गरेर तिनीहरूले एउटा जालमा पार्छन् भन्ने मैले उल्लेख गरेको छु। जस्तो अहिले हामीले धेरै मान्छे ग्रामीण एकदमै केही पनि गर्न नसक्ने मान्छे सुद्धा पनि फेसबुकमा चाहिँ के भने त्यो आदतको चाहिँ दास भएको छ। उसले धेरै बुझेर होइन नि, अब लोग्ने बाहिर विदेशमा छ, यहाँ बसेर उनीहरू चाहिँ के भने युट्युब र अरू कुराको आनन्द लिइरहेका छन्। यसमा निकै ठुलो खर्च पनि गरिरहेका छन् र उनीहरू त्यसमा आफ्नो दैनिकीलाई चाहिँ त्यससँग समाहित गरिरहेका छन्। यसको बारेमा यसो गरिरहँदाखेरिमा चाहिँ कस्तो चाहिँ नीति हुनुपर्छ सरकारले, एउटा सूचना हामीले पहिले जारी गरेका छौँ। डेटाले के प्रभाव पार्न सक्छ तपाईँ यसरी जानुहोस्। जसरी हामीले भन्छौँ नि चाहिँ चुरोट नखानुहोस्, रक्सी नखानुहोस्, फलानु नगर्नुहोस्, अनेक विज्ञापन सरकारले चाहिँ ल्याउने गर्दछ। यो सँगसँगै यसका चाहिँ प्रतिकूल प्रभावका यी विषय छन्। यस्तो डेटा तपाईँले अहिले पछिल्लो समयमा केही साइबर क्राइमको कुरा आएपछि तपाईँले घरबाट चाहिँ म बाहिर हिँड्ने कुरा चाहिँ फेसबुकमा नलेख्नुहोस्, अर्को नगर्नुहोस्, क्राइम घट्न सक्छ, अलिअलि कुरा गरे देखिन्छ। तर सामग्रिक कुरामा चाहिँ त मान्छेलाई हामीले सचेत गरेकै छैनौँ नि। त्यस हुनाले त्यसतर्फ पनि पहिला त यो यसको आयतन, यसको गहिराई कति छ, यसको प्रभाव पार्ने क्षेत्र कति छ भन्ने कुरा त नीति निर्माताले नै बुझेका छैनन् कि। त्यो नबुझेसम्म उसले के बनाउँछ, के नियम बनाउँछ, के कानुन बनाउँछ, के निर्देशन गर्छ होइन, कसरी त्यसमा चाहिँ के भने ध्यान केन्द्रित गर्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो लबिङ गर्ने, देशभित्र कस्तो किसिमको व्यवस्था गर्ने भन्ने जस्ता कुराहरूको बारेमा त बहसै भएको छैन। त्यो नभइसम्म त्यसतर्फको चाहिँ के भने हाम्रो यात्रा त धेरै प्रारम्भिक अलिअलि प्रहरीहरूले नोटिस गरे भरमा त यो कुरा त चल्दैन नि, चल्छ र होइन। तपाईँले भने जस्तै ऊ कुरा चाहिँ के गर्छ भने, तपाईँ पनि नेता हो, मैले त्यसरी भन्न खोजे होइन, तर नेता शैलीमा भाषण गर्छ। अब उसले काहीँ सुनेको हुन्छ, छिपछिपे ज्ञान प्राप्त गरे हुन्छ होइन। तपाईँ अन्तरिक्षमा अब चाहिँ मङ्गल ग्रहमा मान्छेले कब्जा जमाउन थाले, अब तपाईँ चन्द्रमामा कपासको खेती गर्ने कुरा आयो, या समुद्रभित्र सुरुङ बनाए भन्नेदेखि लिएर कृत्रिम ज्ञान आर्टिफिसियल इन्टेलिजेन्सको कुरा पनि गर्छ, डाटा प्रभुत्ववादको कुरा पनि गर्छ गर्न चाहिँ। तर यसले पारिरहेको सकारात्मक र नकारात्मक प्रभावका विषयमा कुराकानी गर्यो भने ऊ त्यस पछाडि उसको बोल्ती बन्द हुन्छ होइन। उसले त्यसबारेमा अध्ययनै नगरेर हो कि यो खालि छिपछिपे ज्ञान। तपाईँले ठिकै भन्नुभयो, माथि सतहमा देखिने एकाध कुराहरूलाई त्यसको टुप्पोलाई बोकेर मात्रै उसले चाहिँ प्रतिक्रिया गरेको थियो। यो त एउटा मैले यसमा बहस किन सुरु गर्दैछु भने यो सिङ्गो प्रणाली हो। जसरी 19औं शताब्दीमा या 18औं शताब्दीको युरोपको औद्योगिक क्रान्तिले एउटा नयाँ प्रणाली जन्माएको थियो, त्यसको बारेमा विश्व स्तरमा जुन बहस सुरु भएको थियो, आज यो नयाँ प्रणाली हो, यो प्रणालीको बहस गर्नुपर्छ र यो प्रणालीका प्रभावहरू त्यसले सबै क्षेत्रमा पार्ने प्रभावको बारेमा बहस गर्नु पर्यो। त्यसका निसन्देह राम्रा कुराहरू पनि छन् र त्यसका खराब कुराहरू के हुन्, त्यो खराब कुराबाट हामी कसरी जोगिने या त्यससँग कसरी जुझ्ने, हाम्रा राष्ट्रिय कानुनहरू कसरी बनाउने र हाम्रा नागरिकलाई त्यो अब यो प्रयोग गर्दिन भनेर चाहिँ त्यसबाट हामी उम्किन सक्दैनौँ नि। 19औं शताब्दीमा 18औं शताब्दीमा हाम्रो घट्टमा पिनेको चाहिँ के भनेदेखि चाहिँ पिठो खाएर बस्छौँ, मिल चाहिँदैन भनेर भन्यौँ होला केही समय। तर आज हाम्रा सबै घट्टहरू चाहिँ विस्थापित भयो कि भएन? मिलमा चाहिँ उत्पादन भएका चाहिँ पिठो हामीले प्रयोग गर्ने भयौँ, चाहिँ ठुला मिलबाट चाहिँ आएका चामल प्रयोग गर्ने भयौँ, हाम्रो ढिकी रिप्लेस गए। यस्तै हो यो उदाहरण पनि, किनभने ढिकी र चाहिँ यो रिप्लेस भए जस्तै यी सबै कुरा चाहिँ अब टेक्नोलोजीको यो होल यो सिङ्गो प्रणालीले के गर्छ भने कैयौँ कुरालाई विस्थापित गर्नेछन्। हिजोको आज हामीले प्रयोग गरिरहेका धेरै कुराहरू यो कहिले चेन्ज हुँदैन होला भनिरहेका विषयहरू छ, तमाम कुरा यसलाई चाहिँ अब्सोलेट
पुरानो बनाइदिनेछ, चाहिँ काम नलाग्ने बनाइदिनेछ र नयाँतर्फ हामी जाँदैछौँ। हो त्यही ठाउँनिर त हजुर त्यही ठाउँनिर समस्या के आयो भने हिजोसम्म मान्छे के भन्थ्यो भने प्रविधिको जति प्रयोग विकास भए पनि हामी रोबोटको युगमा गए पनि रोबोटले कम्तीमा पनि भावना रोबोटसँग मिसिने छैन। मान्छेले दिएको निर्देशन मात्रै उसले पालना गर्ने हो, उसले प्रेम गर्ने छैन, उसले मानवीय संवेदना बुझ्ने छैन, उसले भविष्यवाणी गर्ने छैन। यी प्रकारका कुरामा त कम्तीमा पनि फरक रहनेछ नि भन्ने जो बुझाइ थियो, अहिले कृत्रिम ज्ञान आर्टिफिसियल इन्टेलिजेन्सको कुरा या तपाईँ रोबोटको कुरासम्म आइपुग्दा त मान्छेले यस्तो पनि विकास गरिदियो, फेरि त्यो मान्छेकै दिमागकै कुरा हो। अब त भावना पनि भर्देला, भविष्यवाणी भरिदिइसक्यो होइन। तपाईँलाई भने जस्तो स्वर चिन्ने कुरा, बोली चिन्ने कुरा यो त जम्मै गरिदिइसक्यो। त्यो लक्ष्मण रेखा त बिस्तारै पुरिँदै गएको छ नि। एकदम ठिक कुरा गर्नुभयो। एउटा बहस त अहिले पनि चालु छ, त्यसमा म अहिले जान चाहन्न। मान्छेले जित्छ कि रोबोटले जित्छ भन्ने पनि बहस सुरु भएको छ। यो बहस अहिले नै टुङ्गिनेवाला छैन। यसमा निकै धेरै साइन्टिस्टहरूको चाहिँ मतामत मान्छे हो, रोबोट हो, त्यसमाले मान्छे नै माथि हुन्छ भन्ने बहस पनि गरिरहेका छन्। यो अहिले त्यतातिर जानु आवश्यक पनि छैन। त्यो नितान्त चाहिँ के भने एउटा सानो चाहिँ त्यो धेरै चाहिँ बौद्धिक उसमा चाहिँ लागिरहेको, इनोभेसनमा लागिरहेको त्यो तबकालाई दिए हुन्छ। हामीले त्यसमा अलमल्लिएर अब हामी चाहिँ के भने एकदम चाहिँ अवाक भएर अब खतम हुने भएछ, मानिसलाई अब रोबोटले विस्थापित हुने भएछ, अब दुनियाँ अर्कैतिर जाने भएछ, अब किन पौरख गरेर बस्नु भनेर टाउकामा हात लगाएर बस्नुपर्छ भने होइन मैले। त्यतातिर अहिले हामीले छलफल आवश्यक पनि छैन। तर एउटा कुरा के निश्चित भयो भने अबको एल्गोरिदम अथवा अबको चाहिँ यो डेटाको चाहिँ के भने क्यालकुलेसन गर्ने र बिग डेटाहरू डेटा स्टोरिङ गर्ने जुन क्षमताको विस्तार छ, यसले कयौँ कुरा चाहिँ के सहज बनाइदियो भन्दा हिजो असम्भव भनेका जस्ता कुराहरू आज सम्भव भए। सम्भव मात्र होइन, मान्छेका कतिपय कामलाई उसले चोरेर लिने भयो अथवा मेसिनले प्रयोग गर्न सम्भव हुने भए, रोबोटले त्यो काम गर्न सम्भव हुने भयो। त्यो स्थितिमा अब हाम्रा नीतिहरू त्यसबाट पर्ने प्रभावलाई अध्ययन गरेर त्यो न्यून गर्नको लागि, त्यसलाई जिरो गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसको प्रभावलाई न्यून गर्ने र नागरिकको हितमा यी प्रविधिहरूको प्रयोग गर्नको लागि त्यसको राष्ट्रिय नीति कसरी बनाउने र त्यसमा अनावश्यक रूपले राष्ट्रिय राजनीतिमा शुद्ध पनि यस्ता डेटा कर्पोरेटहरूले चाहिँ प्रयोग गर्न सक्ने चाहिँ दुरुपयोग छ। त्यो दुरुपयोगबाट चाहिँ राज्यका राजनीतिदेखि लिएर अर्थ प्रणालीलाई कसरी जोगाउने, त्यसमा होस् कसरी गर्ने भन्ने बहस चाहिँ भन्ने विषयमा चाहिँ सबैको बिचमा छलफलको आवश्यकता छ र त्यसमा क्ल्यारिटी एकदमै चाहिँ क्ल्यारिटी ल्याउने र त्यस अनुसारका आफ्ना राष्ट्रिय कानुन, राष्ट्रिय हक, राष्ट्रिय दायित्व सिर्जना गर्ने गरी अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा लबिङ गर्नेदेखि लिएर आफ्नो राष्ट्रिय भूमिका निर्वाह गर्नेतर्फ हामी लाग्न चाहिँ ढिलो भइसक्यो। तर एउटा खास गरी तपाईँ हामीले हाम्रो राजनीतिक र सामाजिक वृत्तमा धेरै प्रयोग गरेको शब्द विगत 17 वर्षको दिनमा हेर्नुभयो भने यो आत्मनिर्णयको अधिकार भन्ने थियो। त्यो आत्मनिर्णयको अधिकार जेका लागि हिजोका दिनमा आवाज उठाइन्थ्यो, तपाईँको आलेखमा तपाईँले उठाएको आत्मनिर्णय चाहिँ अब हाम्रो आत्मनिर्णय गर्ने चिज पनि खोसियो। हेर्नुहोस् त डाइमेन्सन कहाँ जाँदो रहेछ। तपाईँले चाहिँ जो चाहिँ आत्मनिर्णय भन्यो, जब मान्छेलाई डेटाहरूले इन्फर्म्ड या मिसइन्फर्म गरेर उसको सोच्ने तरिकाको पहिचान गरेर पत्ता लगाएर उसले जे सोच्दछ उसलाई त्यही अनुसारको चाहिँ स्कुलिङ गरेर उसको निर्णय गर्ने क्षमता अथवा निर्णय गर्ने कुरालाई चाहिँ आफ्नो नियन्त्रणमा आफ्नो हातमा लियो भनेदेखि त्यो आत्मनिर्णय सिद्धिन्छ। यही हो डेटाले गर्ने आत्मनिर्णयमाथिको हस्तक्षेप। त्यो अहिले नै गरिसकेका छ। अहिले नै किन गरिसकेका छ भने तपाईँले निकै धेरै मान्छेलाई, तपाईँले सामान्य लेम्यान मान्छेलाई हेर्नुहोस्, त्यो फेसबुक र अरू चाहिँ यो सामाजिक सञ्जालमा धुत भएर लागिरहने मान्छेहरूले जो टिप्पणी लेख्छन् त्यहाँ सबै कुरा चाहिँ त्यहाँ डेटा भरिरहेका छन्। त्यो डेटा चाहिँ किन मैले हालिरहेको छु उसले बुझाएको छैन। तर त्यो डेटाको एनालिसिस गरेर अरू कसैले चाहिँ उसलाई कस्तो वस्तु बेच्ने, उसलाई कस्तो किसिमको चाहिँ सामग्री बनाउने, कस्तो एप आवश्यक रहेछ, कस्तो चिज अब चाहिँ मन पराउँदो रहेछ भनेर उसले व्यापारिक योजनादेखि अन्य किसिमका योजनाहरू पनि उसले निर्माण गरिरहेको छ। अब यो कुरा मैले अघि नै भने सुरक्षामा व्यक्त हुन्छ, यो कुरा राजनीतिमा व्यक्त हुन्छ, यो व्यवसायमा व्यक्त हुन्छ र यसको व्यक्तिगत जीवनमा शुद्ध व्यक्त हुन्छ भनेपछि त यसको आयाम त सानो छैन। यो चिजलाई चाहिँ के भनेदेखि अबको यो टेक्नोलोजीले स्वाभाविक छ के भने अर्काको आत्मनिर्णयलाई चाहिँ नियन्त्रण गर्ने त गरि नै सक्यो बाबा। म अन्तिममा भन्ने मात्रै हो। अन्तिममा आए दुईटा प्रसङ्ग तपाईँसँग अनौपचारिक कुराकानी हुँदा पनि भएको थियो। एउटा मार्क्स यति बेला भइदिएको भए
परिकल्पनाको कुरा, तर यहाँनिर रोचक पनि हुन्छ, महत्त्वपूर्ण पनि हुन्छ। तपाईँले मलाई सुनाउनु पनि भएको थियो। मार्क्स यति बेला भइदिएको भए कम्तीमा पनि उहाँ दास क्यापिटलका ती भलुमहरू लेखेर बस्नुहुन्न थियो, उहाँको लेखाइ या विषय फरक हुन्थ्यो। यो अलिकति कुरा गरौँ त छोटो। होइन, ठिकै हो तपाईँले भन्नुभयो। मैले यस बारेमा तपाईँसँग पर्सनल चर्चा पनि गरेका थिएँ। सायद मार्क्स अहिले बाँचिरहेका थिए भनेदेखि उनले अहिलेको इन्टरनेट इकोनोमीको बारेमा व्याख्या गरिरहेका हुने थिए। किनभने हिजो गुड्स अथवा वस्तु अर्थतन्त्रको जो व्याख्या मार्क्स गरिरहेका थिए, त्यो वस्तु अर्थतन्त्रभन्दा अझ जुन रूपमा चाहिँ आज डेटा अर्थतन्त्रमा आयो, त्यो डेटा अर्थतन्त्रको प्रभाव वस्तु अर्थतन्त्रभन्दा तात्विक रूपले किन भिन्न छ, या हिजोको फाइनान्स क्यापिटल वित्तीय अर्थतन्त्र वित्तीय पुँजीको चाहिँ जुन भूमिका थियो विश्व स्तरमा, त्योभन्दा यो किन बढी चाहिँ संवेदनशील र किन बढी खतरनाक छ भन्ने कुराको व्याख्या गरिरहेका हुने थिए। त्यस हुनाले स्वाभाविक छ हामीले पनि, म त के देखिरहेको छु भने यो डेटा क्यापिटलिजम आजको यसको साङ्गोपाङ्गो व्याख्या गर्न सक्दा मात्रै आजको दास क्यापिटल लेखिन्छ। यो आजको दास क्यापिटल हो भन्ने मैले बुझाएको छु। त्यस हुनाले यो दास क्यापिटलको नयाँ संस्करण हो। आज जुन टेक्नोलोजी अथवा चाहिँ यो डेटा क्यापिटलिजमको एजमा हामी आएको छौँ, यसले एक्सप्लोइटेसनको रूपलाई पनि केही परिवर्तन गरेको छ, तर एक्सप्लोइटेसन छोडेकै छैन। एक्सप्लोइटेसन गरि नै रहेको छ। हिजो चाहिँ कसलाई चाहिँ एक्सप्लोइट गर्थ्यो भने श्रमिकलाई एक्सप्लोइट गर्थ्यो, आज उसले यो निर्माण गर्ने श्रमिकलाई पनि गरेको छ। यसले मास स्केलमा चाहिँ के छ भने युजरहरूलाई चाहिँ, यसको प्रयोगकर्ताहरूलाई चाहिँ के भने आम जनतालाई चाहिँ एक्सप्लोइट गरेर अतिरिक्त लाभ अतिरिक्त प्रफिट उसले कमाइरहेको छ। त्यो चिजको व्याख्या आज सायद नयाँ धेरै उचाइबाट चाहिँ मार्क्सले गर्ने थिए र चाहिँ त्यसको अध्ययन र त्यसको ज्ञान बिना चाहिँ अहिलेको चाहिँ सामाजिक क्रान्ति अथवा अहिले हामीले गर्न खोजेको समाजवादी क्रान्ति भन्छौँ या समाजको रूपान्तरणको कुरामा चाहिँ यसको अध्ययन र यसको चाहिँ यसको साङ्गोपाङ्गो तिरफार बेगर यसतर्फको क्रान्तिको यात्रा हुन सक्दैन भनेर व्याख्या गरिरहेका हुने थिए। अब उनी त छैनन्, अब उनको कुरा गरेर भएन। अब हामीले नै यो कामको चाहिँ यो अभिभार अब पुरा गर्नुपर्छ। हजुर, तपाईँलाई यो जम्मै कुरा सुनिसके पछाडि बुझ्ने या यो विषयबाट अवाक हुने एकजना तपाईँको जन्म जिल्ला धादिङ र त्यसको मलेखु क्षेत्रको एकजना मित्रले तपाईँलाई भन्नुभयो होइन, चेपाङ भनेको या राउटे भनेको हामीले उहाँहरूको जीवनशैली जुन सीमान्तकृत प्रकारको छ त्यसलाई भन्न खोज्या हो, हामी जाति विशेषमा जान खोज्या होइन। मानव जाति त साँच्चै चेपाङ जस्तो पो हुने भएछ भनेपछि तपाईँको मनमा के आयो? एकदम म त यसबाट पहिलेदेखि म आफै लेख्ने मान्छे भावनाले मलाई यो परेकै कुरा थियो। मैले अघि नै पनि तपाईँलाई त्यो नभनिकन अर्को भाषामा उदाहरण दिएको थिएँ। 18औं शताब्दीको औद्योगिक क्रान्तिको बेलामा हामी जङ्गलमा थियौँ। हामी सबै धेरै जसो मान्छे कन्दमूल खाएर बाँचिरहेको थियौँ होइन, पिँडालु खाएर या चाहिँ उठाएर त्यही हाम्रो जिन्दगीको जीवनचर्या त्यही नै थिए। अनि त्यहाँ र चाहिँ युरोपको बिचको अन्तर जति थियो आज त्योभन्दा अन्तर चाहिँ आज बढाइदिएको छ। आजको चाहिँ यो चाहिँ डेटा क्यापिटलिजमले चाहिँ यसको चाहिँ मुठीमा राख्ने जो शक्तिहरू छन् तिनीहरू र हाम्रो तुलना गर्नुहुन्छ भने आज त्यही ग्याप, अझ त्योभन्दा ठुलो ग्याप चाहिँ आज हाम्रो सामु छ। त्यसैले पनि यो ग्यापसँग जुझ्ने या ग्यापलाई मेकअप गर्ने र आफ्ना त्यसबाट ग्याप त्यो कुराबाट प्रभावित हुन नदिने या कम प्रभावित हुन दिनको लागि चाहिँ हामीले गर्नुपर्ने प्रयास त हामी धेरै पछाडि परिसक्यौँ भन्ने बुझेरै मैले चाहिँ यो आर्टिकल चाहिँ लेखेँ। र यसको उद्देश्य के पनि हो भन्दा यसमा अब बहस गर्न पर्छ र बहस मात्रै होइन, अब इम्प्लिमेन्टिङ गर्ने एजेन्सिजहरूलाई चाहिँ त्यसतर्फ उसलाई घिसार्नुपर्छ, उनीहरू त्यसमा आउनुपर्छ, उनीहरूले अबको टाउको त्यसमा चाहिँ लगाउनु पर्यो, अबको ब्रेन त्यसतर्फ लगाएर नागरिकलाई बाटो देखाउनु पनि पर्यो, देशलाई बाटो देखाउनु पनि पर्यो र सँगसँगै त्यसमा गर्नुपर्ने लगानीलाई चाहिँ वृद्धि गर्नु पर्यो। त्यो वृद्धि गर्दा मैले लास्टमा एउटा कुरामा जोड गरेको छु, शिक्षा भनेर। हाम्रो शिक्षाले त्यो कुरालाई न बुझ्न सक्छ न त्यसलाई बोक्न सक्छ। हामीले निर्माण गरेको जनशक्तिले यसलाई परिवर्तन गर्नको लागि सबैभन्दा ठुलो लगानी अब हामीले शिक्षामा गर्नुपर्छ, R&Dमा गर्नुपर्छ, रिसर्च एन्ड डेभलपमेन्टमा। यस्तो यो युगलाई अब रिप्रेजेन्ट गर्ने गरी नयाँ एजका नयाँ भर्सनका चाहिँ के भने हाम्रा इन्स्टिट्युसनहरू हामीले क्रिएट गर्न सक्नुपर्छ र त्यसतर्फको चाहिँ लगानी त्यसतर्फको चाहिँ के भने दिशानिर्देश गर्नुपर्छ भन्ने नै मैले चाहिँ यसमा झकझकाउन खोजेको कुरा चाहिँ यो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो बहस नयाँ कोणबाट तर महत्त्वपूर्ण जीवनसँग अभिन्न रूपमा जोडिने विषयमा कुराकानी गऱ्यौँ। फेरि पनि धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। सुरेन्द्र पाण्डे आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले
आज विश्व जुन प्रकारको अर्को प्रभुत्ववादबाट अगाडि बढिरहेको छ, आत्मनिर्णयको अधिकार खोसिएको छ, व्यक्तिको निजत्व या व्यक्तिको गोपनीयता भन्ने खोसिएर गएको छ, तपाईँले पत्तै पाउनु भएको छैन। तपाईँ युट्युबमा, तपाईँ फेसबुकमा, तपाईँ इमेलमा, तपाईँ इमोमा, तपाईँ इन्स्टाग्राममा, तपाईँ ट्विटरमा जसरी झुन्डिनु भएको छ, त्यो भित्र तपाईँले प्रयुक्त गरेका भाषा, शब्द या विषय कहाँसम्म पुगेका छन् र कुन दिन त्यसले तपाईँलाई घचक्क हान्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। राज्यले त्यो प्रकारको नीति निर्माण गर्न जरुरी छ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।